त ममता काफ्लेको सब बारे भर्खरै कुकुरलाई ठुलो सफलता उनकै पतिले खोले ठुलो पोल। रित्तिदै गाउँ चारजना जम्मा भएपछि बल्ल तल्ल उठ्यो सफ। विराटनगरमा दसमा पढ्ने छात्राले विद्यालयको दोस्रो तालाबाट हाम फालिन् नोबेलमा उपचार हुँदै। काङ्ग्रेस चार मन्त्री र दुई राज्य मन्त्री लिएर सरकारमा सहभागी हुने। मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु। कावली खोलामा व्यवहारिसे सब फेला हत्या कि आत्महत्या त यसबारे सब जानकारी। गृहमन्त्री हुँदा रवि लामिछानेले रोकेको सहकारी ठगीको अनुसन्धान प्रहरीले अघि बढायो। बारेनले गरेको निर्णयको विरोधमा जग्गा तथा आवास विकास महासङ्घ सहकारी छानबिन विशेष समितिको म्याद थप गर्ने तयारी। प्युठानको एक घरमा मानव कङ्काल भेटियो। होटलको कोठामा युवतीको हत्या गरेको अभियोगमा एकजना युवक पक्राउ। नागरिकताको प्रतिलिपि लिन एक वर्षदेखि प्रशासन कार्यालयको चक्कर। मङ्गलबारदेखि तारा एयरले पोखरा जोमसोम नियमित उडान गर्ने। काठे पुलबाट खसेर बेपत्ता भएका बुढाको शव भर्खरै भेटियो। काङ्ग्रेसमा देखिएको विवाद अस्थायी समाधान चुनाव अघि गठबन्धनको विषयमा पुनः छलफल। फिल्म नचलेपछि रमित ढुङ्गाना अबदेखि नेतालाई लिएर फिल्म बनाउँदिन। र चरी जेलैमा भन्दा छोटो समयमा करोडौँ जनाले हेरे युट्युबमा आइना आमा यो तिजमा। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, एक साता अघि हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थित होटलको कोठामा एक युवतीको हत्या गरी फरार भएका एक युवकलाई प्रहरीले सोमबार अपराह्न हेटौडाबाट पक्राउ गरेको छ। होटलको कोठामा हेटौडा उपमहानगरपालिका 11 सरस्वतीकी 23 वर्षीय एलिसा न्यौपानेको हत्या गरेर फरार भएका हेटौडा उपमहानगरपालिका 4 32 वर्षीय समीर खान भन्ने चाँद खा पैठानलाई हेटौडा उपमहानगरपालिका 5 लटीनाथ मन्दिर क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू भदौ 20 गते अपराह्न 4 बजेतिर समीर खानसहित न्यौपाने होटलको कोठा लिएर बसेका थिए। समीर बेलुका 8 बजे नै कोठाको ढोकाको भित्रबाट चुक्कन लगाएर झ्यालबाट हाम फालेर भागेका थिए। खानले युवतीलाई 2 बियरको बोतलसहित धारिलो हतियारले हिर्काएर हत्या गरेर भागेको पाइएको प्रहरीले जनाएको छ। भोलिपल्ट बिहान होटलको कोठा नखोलेपछि होटलवालाले प्रहरी र वडा अध्यक्षलाई खबर गरेका थिए। कोठा खोल्दा युवती मृतक अवस्थामा भेटिएकी थिइन्। प्रहरीका अनुसार उनीहरू बीच प्रेम सम्बन्ध रहेको खुलेको छ। उनीहरू रिलेसनमा रहेको खुलेको छ, तर किन हत्या भयो भनेर अनुसन्धान भइरहेको छ। प्रहरी उपरीक्षक सीताराम रिजालले भने घटनाको अनुसन्धानको क्रममा घटना पश्चात आरोपीलाई भाग्ने उम्कने कार्यमा सहयोग पुर्याएको आरोप प्रहरीले हेटौडा उपमहानगरपालिका 4 कमल डाँडा बस्ने समीरकी आमा सैरुन खान, श्रीमती रबिना खातुन, समीरका ससुरा पर्सा बिरगन्जका लालबाबु खा पैठान र निजको छोरा समीरको जेठान 30 वर्षीय फैयाज अहमदलाई समेत पक्राउ गरेको छ। पक्राउ परेका चारैजनालाई मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन प्युठानमा मानव कङ्काल भेटिएको छ। मान्डवी गाउँपालिका 2 अँधेरीको पुरानो घरमा मानव कङ्काल फेला परेको हो। स्थानीय दलबहादुर खत्रीको घरमा मानव कङ्काल भेटिएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक केशव केसीले जानकारी दिनुभयो। स्थानीय आइतबार बाँदर धपाउन गएको समयमा पानी परेपछि ओतका लागि उक्त घरमा गएका थिए। ओत लागेको समयमा मानव कङ्काल देखिएको स्थानीय बताएका छन्। कपडाले छोपी प्लास्टिकले बेरेर ढोकामाथि राखेको अवस्थामा कङ्काल भेटिएको प्रहरीले जनाएको छ। मानव कङ्काल भेटिएको घर विगत 7 वर्षदेखि खाली रहेको थियो। घटनाको छानबिन तथा अनुसन्धानको लागि प्रहरी परिचालन भइसकेको छ। सूचना अधिकारी केसीका अनुसार जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायक उपरीक्षक ईश्वर थापाको नेतृत्वमा प्रहरी टोली आज घटनास्थलमा पुगेको छ। प्रहरीले कङ्काललाई प्युठान अस्पतालले डिएनए प्रोफाइल जाँच तथा शव परीक्षण गरिने जनाएको छ। त्यसपछि रिपोर्टका आधारमा अनुसन्धान सुरु हुने प्रवक्ता केसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन सङ्घीय सत्ता गठबन्धन फेरबदल भएको 1.5 महिनाको बिचमा एमाले 4 मन्त्रालय सहित काङ्ग्रेस नेतृत्वको गण्डकी सरकारमा सोमबारदेखि सामेल भएको छ। तर कोशी प्रदेशमा भने माओवादीले अझै मन्त्री पठाउन सकेको छैन। मन्त्रालयको बाँडफाँड र मन्त्री परिषदको सङ्ख्याको विवाद गठबन्धनको केन्द्रीय नेतृत्वबीच सहमति बने पनि मन्त्री छनौट गर्न काङ्ग्रेसभित्रको आन्तरिक सकसले ढिलाइ भइसकेको पार्टीका एक पदाधिकारीले बताएका छन्। उनका अनुसार कोशी प्रदेशमा एमाले र काङ्ग्रेसले 4-4 मन्त्रालय लिने सहमति भए पनि मन्त्रालयको सङ्ख्या भने 13 सदस्यीय हुने समझदारी बनेको छ। मन्त्रालय फुटाउँदा नकारात्मक सन्देश जाने भएकाले सरकारको नेतृत्व लिएको एमाले मुख्यमन्त्री 4 मन्त्री र 2 राज्य मन्त्रीसहित 7 र काङ्ग्रेसले 4 मन्त्री र 2 राज्य मन्त्रीसहित 6 सहभागी हुने गरी समझदारी बनेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक भागभन्डा पनि सुल्झाएका छन्। जसअनुसार देउवाले संस्थापन पक्षबाट 2 मन्त्री बनाउने नेता शेखर कोइराला र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहलाई 1-1 मन्त्री र 1 राज्य मन्त्री दिने गरी भागभन्डा मिलाएका छन्। तर मन्त्रीहरूको आकाङ्क्षी धेरै भएकाले मन्त्री नेताहरूले मन्त्री छनौट गर्न भने सकिरहेका छैनन्। काङ्ग्रेसका कोशी प्रदेशका मुख संसदीय दलका नेता उपदल थापाले मङ्गलबारसम्ममा काङ्ग्रेस सरकारमा सहभागी हुने बताएका छन्। मुख्यमन्त्री हिक्मत कार्कीले सरकार विस्तार गर्दा मन्त्रालय नथप्ने अडान लिएपछि राज्य बढाउने समझदारी भएको हो। तत्कालीन गठबन्धनमा सहभागी माओवादीले छाडेका 4 मन्त्रालय अहिले रित्त रहेका छन्। मन्त्री परिषद विस्तार गर्दा केही मन्त्रालय भने अदल बदल हुने काङ्ग्रेस नेताहरूको दावी रहेको छ। कोशीमा काङ्ग्रेसका 29 सांसद छन्। जसमध्ये आधाभन्दा बढी मन्त्रीका आकाङ्क्षी रहेका छन्। संस्थापक पक्षबाट अमृत अर्याल, प्रदीप सुनवार, खगेन्द्र सिंह हाङ्गा, हिमाल कार्की, डोल्मा तामाङ, मैया श्रेष्ठ लगायत मन्त्री बन्ने सूचीमा रहेका छन्। शेखर कोइराला समूहबाट गोविन्द गिरी, मनबहादुर लिम्बू, रामकुमारी खत्री र इन्दिरा थापा मन्त्रीका आकाङ्क्षी रहेका छन् भने सिटौला समूहबाट भीम पराजुली, भूपेन्द्र राई लगायत आकाङ्क्षी रहेका छन्। तिनवटै गुटका राम्रा सांसदहरूलाई मन्त्रीको रूपमा सिफारिस गरिएको छ। एक नेताले भने अब नाम अनुमोदन हुन मात्रै बाँकी रहेको छ। मन्त्रालय कम र मन्त्रीका आकाङ्क्षी धेरै भएका कारण पनि काङ्ग्रेसलाई सरकारमा सामेल हुन समस्या भएको हो। केन्द्रबाट नाम अनुमोदन हुने बित्तिकै काङ्ग्रेस कोशी सरकारमा सामेल हुने एक नेताको दावी रहेको छ। त्यस्तै दर्शकबिन नेताप्रति जनतामा वितृणा कति छ भन्ने बुझ्न हालै रिलिज भएको फिल्म नमेटिने घाउ एउटा सूचक बन्न सक्छ। निर्देशक तथा निर्माता रमित ढुङ्गानाले फिल्मको छायाङ्कनदेखि नै नेतालाई लिएर प्रसारण तीव्र तुलाएका थिए।
यो फिल्ममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी सांसद देवेन्द्र पौडेल र राप्रपा सांसद ज्ञानेन्द्र साईको अभिनय गरेका थिए। प्रसारणमा पनि नेतालाई नै अघि सारियो। रमी तलले नेतालाई समेटेर पोस्टर, टिजर र ट्रेलर जति अघि ल्याए उति नै सामाजिक सञ्जालमा बहिष्कार गरौँ भन्ने ट्रेन्ड चल्न थाल्यो। फलस्वरूप फिल्मले दर्शक तान्न सकेन। अबदेखि नेतालाई लिएर फिल्म बनाउनु हुँदैन भन्ने कुरा बुझे ढुङ्गानाले भने। देशभक्ति र सामाजिक कथा वस्तुमा फिल्म बनाइराख्छु म थाकेको छैन, तर म नेतालाई फिल्ममा राख्दिनँ। उनी भन्छन् नेताहरू भएको कारण दर्शकले व्यायकर गरे, यो फिल्म हेरे भने नेताहरूलाई प्रोत्साह हुन्छ, यो फिल्म नहेरौँ र हेर्न नदेऊ भनेर म्यासेज आयो। पार्टीका सदस्य र कार्यकर्ताले पनि आफ्नो पार्टीको नेता भएको भए फिल्म हेर्थ्यो, अन्य पार्टीका नेतालाई किन राखेको भनेर आफूले प्रश्न सोधेको रमितले बताए। नेताप्रति जनताको वितृडाको कारण फिल्म चलेन, भविष्यमा मूल्याङ्कन हुन्छ उनले भने। देशको प्रधानमन्त्रीले फिल्म खेलेको भन्दै यति बेला रमित गिनिज बुकमा नाम लेखाउने तयारीमा छन्। विभिन्न समयमा भएका एसिड आक्रमणको घटनामा पीडितहरूको कथा वस्तुमा नमेटिने घाउ निर्माण भएको थियो। त्यस्तै दर्शकबिन नेपाल जग्गा तथा आवास विकास महासङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। तर महासङ्घले यसबाट लाखौँ जनता एन घर जग्गा व्यवसायीहरू समेत प्रभावित हुने भन्दै सोप्रति गम्भीर ध्यान आकर्षण भएको विकृतिमा जनाइएको छ। यसअघि नेपाल सरकारबाट मिति 2065/1 निर्धारित बागमती, विष्णुमती तथा मनोहरा नदी किनारको हकमा 20 मिटर र अन्य नदी खोला किनारका हकमा सोभन्दा कम छाड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेक नै सबै नदी खोलाहरू समानुरूपमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने, यसबाट लाखौँ परिवार विस्थापित हुने, त्यस्तो थप 20 मिटरका क्षेत्रमा घर जग्गा धितो राखी कर्जा लिने दिने सर्वसाधारण जनता तथा घर जग्गा व्यवसायी र ब्याङ्क तथा वित्तीय संस्था समेत समस्यामा पर्ने र सो बापत खरबौँ मुआब्जा लाग्ने भई राज्य कोषबाट उक्त ठुलो रकम बिहोर्न नसक्ने अवस्था सिर्जना गर्न परमादेशको भरमा काठमाडौँ महानगरपालिकाले गरेको निर्णयले जनमानसमा भरम सिर्जना गरेकाले सो निर्णय तथा सूचना यथाशीघ्र बदर गरी लाखौँ मानिसहरू घरबार विहीन तथा विस्थापित हुने अवस्थालाई अविलम्ब रोकी पाऊँ। महासङ्घ काठमाडौँ महानगरसँग जोरदार माग गर्दछ, सोमबार जारी विकृतिमा भनिएको छ। साथै स्पष्ट कानुनी व्यवस्थाको अभावमा परमादेशको भरमा मात्र लाखौँ जनताहरू विस्थापन हुने अवस्था सिर्जना हुन नदिनका लागि महासङ्घ नेपाल सरकार यस अन्तर्गतका सरकारी निकायहरूका साथै काठमाडौँ उपत्यका सबै स्थानीय पालिकाहरू समेतलाई आग्रह गरेको छ। यस्तै महासङ्घले सरकारले गरेको निर्णयअनुसार देशभर जग्गा वर्गीकरणको कार्य सम्पन्न हुन नसकेको भन्दै म्याथप गरिदिन समेत आग्रह गरेको छ। मोरङको विराटनगरमा 10 कक्षामा अध्ययनरत एक छात्रा विद्यालयको 2 तालामाथिबाट हाम फालेर घाइते भएकी छिन्। विराटनगर महानगरपालिका 3 स्थित पोखरिया माध्यमिक विद्यालयकी छात्रा 16 वर्षीय सङ्गीता मुर्मुले आज दिउँसो करिब 3 बजे स्कुलको 2 ताबाट हाम फालेकी हुन्। भुइँमा बजारिएर घाइते भएकी उनलाई उपचारको लागि नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको छ। उनले किन हाम फालिन् भन्ने अझै खुलेको छैन, तर विद्यालयका शिक्षकहरूले भने उनी मानसिक तनावमा रहेको बताएका छन्। थप कुरा उनीहरूले पनि बताएका छैनन्। कक्षा 10 का विद्यार्थीहरूलाई आज शिक्षा सम्बन्धी नाटक देखाउन झोराहाटा स्थित नाटक घर लगिएको थियो।
उनी सबै तिनजना छात्राहरू विद्यालयमै थिए। एक शिक्षकले भने उनले अरूको आँखा छलेर हाम फालेकी हुन्। त्यस्तै दर्शकबिन बिस्तारै गाउँ रित्तिँदै गएपछि मलामी पाउन पनि मुस्किल पर्न थालेको छ। सिन्धुलीको तिनपाटन गाउँपालिका साथमा कृष्णमाया पहाडीको मृत्यु हुँदा मलामीको अभावमा केही समय शव उठाउन पनि समस्या भयो। गाउँभरि हार गुहार गरी एक महिला र तीन पुरुष जम्मा भएपछि उनको शव उठेको हो। तुर्सा खोला गाउँकी 65 वर्षीय पहाडीको आइतबार मृत्यु भएको हो। उनको सदरतका लागि घाट लैजान शव बोक्ने मानिस 4 मात्र थिए। गाउँकै हिम्मतिली महिला मनमाया अधिकारी शव बोक्न कसिएपछि कृष्ण मायाको शव उठ्न सम्भव भएको हो। केही वर्ष अघिसम्म भने गाउँमा कसैको मृत्यु हुँदा 50 मलामी नघट्ने गरेको वडा अध्यक्ष युवराज पहाडीले जानकारी दिनुभयो। बिरामी कृष्ण मायाको निधन भएपछि उनका छोरा वडा अध्यक्ष, वडा सदस्य भाइ तोयानाथ र अर्को एकजनाले 1.5 घन्टा शव बोकेर वासु खोलामा भएको घाटसम्म पुर्याएका थिए। वडा अध्यक्ष पहाडी पनि सोही ठाउँका हुन्। मृतक कृष्ण मायाका एक छोरा र 2 छन्। घाट टाढा छ, गाउँमा शव उठाउने पनि मान्छे भएन, वडा अध्यक्ष पहाडीले टेलिफोनमा भने। यस्तो अवस्था देख्दा दुःख लाग्छ, अब हामी मरे पनि घाटसम्म लगिदिने मानिस कोही नहुने भए। गाउँबाट घाट टाढा भएकाले त्यहाँसम्म शव पुर्याउन पालै पालो काँध फेर्न चलन छ। स्थानीयका अनुसार शव उठाइसकेपछि घाटसम्म नपुर्याउने जेल, बिच बाटोमा राख्न र बिसाउन नमिल्ने मान्यता रहँदै आएको त्यहाँका वृद्धहरूले बताउँदै आइरहेका छन्। सिङ्गो ओडामा 400 बढी घरधुरी छन्। गाउँमा 70 घरभन्दा बढीको बसोबास छ। तीमध्ये क्षेत्री 52 घर रहेका छन्। ती 8 घरका पुरुष कोही विदेश छन् भने केही राजधानीतिर अध्ययन र रोजगारीमा रहेका छन्। क्षेत्री 52 सब जनजाति र दलित समुदायले छुन नहुने चलन रहेकाले पनि समस्या भएको वडा अध्यक्ष पहाडीले जानकारी दिनुभयो। एक त गाउँ नै रीतिँदैछ उनले भने, त्यसमाथि यस्ता रूढिवादी संस्कारले झन् ठुलो समस्या ल्याएको छ। स्थानीय काशीराज दाहालका अनुसार पहिला गाउँमा जुनसुकै जातका पनि टन्न मानिस हुन्थे। अर्मपर्म र मृत्यु संस्कारमा छिमेकी गाउँबाट समेत मानिसहरू जम्मा हुन्थे। अहिले बिस्तारै गाउँ रित्तिँदैछ उनले भने। अहिले आएर सबलाई काँध दिने आफन्त तथा छिमेकी समेत पाउन मुस्किल भयो उनले भने। तीन पाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगर आफूले जनता समेत अहिलेसम्म यस्तो नभएको बताए। गाउँ रित्तिँदै गएको कुराले आफू झस्किएको उनको भनाइ छ। आफ्नो जात बाहेक अन्यले शव छुन नहुने पुरानो परम्परालाई परिमार्जन गर्ने बेला आएको छ उनले भने। आवश्यकतासँगै अब धेरै कुरा परिवर्तन गर्दै लैजान पर्ने जरुरी रहेको छ। त्यस्तै दर्शबिन हिलिहाङ गाउँपालिका 2 सिरुपा स्थित कावेली खोलामा डुबिरहेको अवस्थामा एकजना पुरुषको शव भर्खरै फेला परेको छ। फेला परेको पुरुषको शव पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सोमबार अपराह्न स्थानीयले पानीमा डुबिरहेको अवस्थामा शव भेटेर खबर गरेपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक रूपेश तामाङको कमान्डमा प्रहरी टोली खटाएर पोस्टमार्टमको लागि जिल्ला अस्पताल ल्याउँदै गरेको पाँचथरका प्रहरी नायक उपरीक्षक हेमन्त भण्डारीले जानकारी दिनुभयो। उनका अनुसार भेटिएका पुरुष गहुँ गोरो वर्ण खरानी रङको भेष्ट र अन्डरवेयर लगाएको अवस्थामा मृतक भेटिएका छन्। त्यस्तै दर्शकबिन गृहमन्त्री हुँदा रवि लामिछाने रोकेर राखेको सहकारी ठगीको मुद्दा प्रहरीले फेरि अगाडि बढाएको छ। मुद्दा अगाडि बढाउने क्रममा प्रहरीले लामिछानेसँग सोधपुछ पनि गरेको छ। सूर्य दर्शन सहकारीका पीडितले गत माघमै लामिछाने विरुद्ध कास्की प्रहरीमा पूरक जारी दिएका थिए। तर त्यति बेला लामिछानेले आफै उपप्रधान अनि गृहमन्त्री भएका कारण प्रहरीले अनुसन्धान अगाडि बढाउन सकेको थिएन। मुद्दा अगाडि नबढाउने मात्र होइन, सिङ्गो प्रहरी सङ्गठन र
महान्यायाधिवक्ताहरूको कार्यालय समेत रविलाई जोगाउन खटिएको थियो। महान्यायाधिवक्ताको कार्यालयबाट रविले पत्र नै लेखाएर लिएका थिए भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएर प्रहरी महानिरीक्षक आइजिपी वसन्त बहादुर कुँवरले नै उनलाई क्लिन चिट दिएका थिए। रवि विरुद्ध ठाडो उजुरी परेको र त्यसमा कुनै तथ्य प्रमाण नभेटिएको भन्दै आइजिपी कोणले क्लिन चिट दिनुमा लामी छानेको दबाब उसै बेला स्पष्ट देखिएको थियो। कोणलाई हटाएर एआइजी श्यामलाल गेवालीलाई आइजिपी बनाउने हल्ला पिटाएका लामी छानेसँग तर्सिएका कोण आफैले उनको काँध थापे। तत्कालीन सत्ता पक्षका प्रमुख नेता एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समेत 6 चैतमा धनगढीमा एक कार्यक्रममा उपस्थित भएर उजुरी जसको नाममा पनि पर्न सक्छ उजुरी दर्ता भएकै आधारमा मन्त्री नहुने हो भने मन्त्री र सांसद पद नै खाली हुन्छ भन्दै उनले उनकै पक्षमा बोलेका थिए। अहिले लामी छाने प्रतिपक्षमा छन् भने उनलाई जोगाउन लागि परेका ओली प्रधानमन्त्री सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको सभापतिमा एमालेकै सांसद सूर्य थापा रहेका छन्। त्यस्तै दर्शकबिन अमेरिकाको भर्जिनिया स्थित मानसोस पार्कमा सम्पर्कबिन भएकी नेपाली नर्स 28 वर्षीय ममता काफ्लेको घरभित्रका केही तस्विरहरू सार्वजनिक भएका छन्। अदालतमा पेश भएका यी फोटोले काफ्लेलाई उनका श्रीमान नरेश भट्टले हत्या गरेको पुष्टि गर्न वोल फुराएको छ। मनसास पार्क प्रहरीले नरेश भट्टलाई ममताको बेपत्तामा संलग्न भएको आरोपमा थुनामा राखेको छ। अदालतमा भएको सुनाईका क्रममा अभियोजन पक्षले प्रस्तुत गरेका तस्विरहरूमा भट्टको घरभित्र कार्पेट र बाथरूममा रगतका टाटाहरू देखिएका छन्। ममता 15 सालमा सम्पर्कविहीन भएकी थिइन्। घरमा भारी मात्रामा रगत फेला परेपछि 7 भदौमा नरेशलाई पक्राउ गरिएको थियो। अनुसन्धानकर्ताहरूले आफ्नो जागिर अवधिमा यति धेरै परिणाममा रगत कहीँ नदेखेको बताएका छन्। अदालतमा अभियोजन पक्षले नरेशले श्रीमतीको मृत्युपछि कति समयपछि विवाह गर्न सकिन्छ भनेर गुगलमा सर्च गरेको पनि पत्ता लागेको बताएका छन्। ममता बेपत्ता भएपछि नरेशले आफ्नो कार बिक्री गरेको र घर पनि बिक्री गर्न खोजेको प्रमाण फेला परेको छ। उनले आफ्नो र छोरीको सामान प्याक गरेर पासपोर्ट समेत रेडी अवस्थामा राखेको र अदालतमा रेकर्ड गराइएको छ। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिन्जान भएर 4 वर्षअघि विवाह भएको थियो। ममताका बुबा कमलका अनुसार नरेशको परिवारले विवाहकै क्रममा दाइजोको विषयमा विवाद गरेको खुलेको छ। सोही विवादका कारण ममताले घरमा हिंसा सहनु परेको थियो। ममता र नरेशकी 1 वर्षकी छोरी निमा छिन्। छोरी जन्मिएपछि सुत्केरी स्याहार्न गएकी सासु र नरेशले मिलेर कुटपिट गरेको पनि खुलेको छ। त्यस विषयमा एक पटक प्रहरीलाई घरमै बोलाएर ममताले उजुरी गरेकी थिइन्। उनी श्रीमानसँग सम्बन्ध विच्छेदसम्मको बारेमा सोचिरहेकी थिइन्। ममताको खोजी कार्य जारी छ भने नरेशलाई थुनामै राख्ने आदेश दिएको छ। अदालतले नरेशलाई समाजका लागि खतरा हुन सक्ने र भाग्न सक्ने भन्दै थुनामा राख्न आदेश दिएको छ। मनसोस पार्कमा प्रहरी प्रमुख मारियो लुगोले अनुसन्धानमा नयाँ तथ्यहरू फेला पारेका र अनुसन्धान आशाजनक रहेको बताएका छन्। प्रहरी प्रमुख लुगोले भनेका छन्, हामीले थप सौदाहरू फेला पारेका छौँ। ती सौद के हुन् भन्ने विषय तत्काल खुलाउन नमिल्ने पनि हामी अनुसन्धानमा प्रगतिमा छौँ। ममताकी छोरी निमाको रेखदेखका लागि ममताका आमा र दाई अमेरिका गएका छन्। त्यस्तै दर्शकबिन भीमफेदी कुलेखानी सडक अन्तर्गत पर्ने भीमफेदी गाउँपालिका 6 जुरी खेतमा सोमबार अपराह्न भएको मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु भएको छ। मोटरसाइकल पछाडि सवार घाइते भएका छन्। काठमाडौँबाट हेटौडातर्फ आइरहेको P2003-11P3374 नम्बरको मोटरसाइकल जुरी खेत 11 घुम्तीमा दुर्घटना हुँदा वीरगन्ज महानगरपालिका 15 लक्ष्मनवा घर भएका मोटरसाइकल चालक 40 वर्षीय वीरत नारायण यादवको मृत्यु भएको हो। हेटौडा अस्पतालमा उपचार गर्ने क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक एन्ड प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। मोटरसाइकल पछाडि सवार भएका बाराफेटा गाउँपालिका 7 का 36 वर्षीय रमेश पाण्डेको हेटौडा अस्पतालमा
उपचार भइरहेको छ। तीव्र गतिमा आएको मोटरसाइकल सडकबाट 500 मिटर तल खसेको थियो। मोटरसाइकल पूर्ण रूपमा क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ।